सर्वोच्च मेरा बाबा पिता महाजुलाई धन्यवाद दिँदै यो बिहानीमा चरणमा आइकन शरण पर्दछु। स्वर्ग हजुरको सिंहासन, पृथ्वी हजुरको पावदान, प्रभु पावदानमा दण्डवत गर्दै घुप्रो पर्दै प्रभु मेरो पाप स्वीकार गर्दछु। प्रभु मेरो अधर्म पापलाई हजुरले क्षमा गरी बक्सेस बिन्ती प्रार्थना गर्छु। मण्डली परिवारले गरेका, हरेक घरनाले गरेका, सारा संसारका मानिसले गरेका पापहरू सबै क्षमा गरी बक्सेस बिन्ती अनुरोध छ। अनि प्रभु बिहानीमा हजुरको जीवित वचन पढ्न, सुन्न, सुनाउनमा, बुझ्न, बुझाउनमा अनि पालना गर्नमा पनि पवित्र आत्मा हामीलाई सहायता गर्नुभएको होस्। पवित्र आत्माले हामीलाई गाइड गर्नुभयो भने प्रार्थना गर्छु। आज दिनभरिको जीवनले, आत्मा प्राण शरीरले कुनै पनि पाप र अधर्म गर्न नपरोस् भनी प्रार्थना गर्छु। प्रभु एकदमै तपाईँ वचनभित्र रहेर हजुरलाई उचाल्न सकौँ भनी बिन्ती प्रार्थना गर्छु। प्रभु हजुरको वचनको सेवालाई म हजुरको चरणमा राख्दै अगुवाई पनि माग्छु, हजुरको उपस्थिति माग्दछु। जिउँदै सुके नाम आमेन। हालेलुया, हालेलुया। हाम्रो परम प्रभुलाई एकदमै आदरणीय प्रभुलाई धन्यवाद। यो बिहानीमा अस्तिको दिन रातिको 8 बजीदेखि नै हामी बत्ती थिएन, लाइन थिएन, मैले दिनभरि पनि एकदमै व्यस्त बिजी भएँ। राति 1:15 बजेदेखि म बिजी भएको, हिजो बेलुका 12:15 बजेसम्म बिजी नै भएँ। परमेश्वरलाई धन्यवाद होस्, हालेलुया। यी सबैको प्रार्थना कारणले गर्दाखेरि बिजी व्यस्त हुनु परेको म प्रभुलाई पनि धन्यवाद दिन्छु र आफ्नो जनलाई पनि धेरै धन्यवाद दिन्छु। र सारा संसारमा जति पनि रहनुभएका प्रभुका भक्तजनहरू हुनुहुन्छ, हामीलाई वास्ता र फिक्री गरिदिने सबैजनालाई म ख्रिस्टको न्यानो अभिवादन, जय मसीह छ है। आराम कुशलले हुनुहुन्छ भन्ने आशा छ, होइन? हामी पनि आरामै छौँ, प्रभुको महिमा होस्। र धेरै प्रार्थना गरिदिनु भएको छ, त्यसको कारणले गर्दाखेरि आज धेरै व्यस्त र बिजी छौँ, होइन? प्रभुलाई महिमा होस्, होइन? उहाँको सेवा कायममा, आफ्नो सेक्युलर काममा, संसारमा भएको कारणले गर्दाखेरि, शरीरमा भएको कारणले गर्दाखेरि यी कुराहरूलाई पनि हामीले हेर्नुपर्ने हुन्छ, यी कुरा पनि हामीले गर्नुपर्ने हुन्छ र माथि कुराहरू पनि हामीले गर्नुपर्ने हुन्छ है। त्यसले गर्दाखेरि मान्छे, संसारको मान्छेहरू एउटै काम, संसारै मात्रै काम गर्नु पर्दाखेरि त कति उहाँहरू व्यस्त हुनुहुन्छ, कति बिजी हुन्छ भने झन् हामी त प्रभुको जन झन् माथि कुरा पनि गर्नुपर्ने कुराहरू छ, होइन? हाम्रो एकदमै महान व्यक्तिको, महान शक्तिशाली हाम्रो सृष्टिकर्ता परमेश्वरको, हाम्रो उद्धारकर्ता परमेश्वरको झन् राज्यको काम गर्नुपर्ने हुन्छ, हो कि होइन? उहाँको सेवा गर्नुपर्ने हुन्छ झन् सारण, होइन? माथिको राज्य, स्वर्गको राज्य काम गर्नुपर्ने हुन्छ। संसारको राज्य काम गर्ने मान्छे त एक सेकेन्ड फुर्सद हुँदैन भने हामी जनहरू त झन् सर माथिको राज्य काम गर्नुपर्दा झन् कति व्यस्त हुन्छौँ, होइन? कति बिजी हुन्छौँ, होइन? परमेश्वरलाई धन्यवाद, रातले पनि पुग्दैन हामीलाई, दिनले पनि पुग्दैन हामीलाई है। परमेश्वरलाई धेरै धन्यवाद होस्, किनकि कतिजनाले भन्नुहुन्छ, दिदी तपाईँले संसार काम, मैले संसार काम मैले गर्नको लागि कति मैले चाहेँ र खोजेँ गरेँ तर मैले के पनि पाइनँ, होइन? तर म धेरै धन्यवाद दिन्छु परमेश्वरलाई र एकजना उहाँको दासलाई पनि धन्यवाद दिन्छु। एकजना दासले मलाई भन्नुहुन्थ्यो, बहिनी त्यतिर मेरो नाम राधा नै थियो, राधा बहिनी तपाईँले अब संसारको राज्यको काम तपाईँले सबै गरिसक्नुभयो, अब 46 वर्ष तपाईँको उमेर भयो, होइन? अब चाहिँ तपाईँको बाँकी जीवन र बाँकी काम भनेको तपाईँले माथिको काम गर्नुपर्छ भन्नुभएको थियो कि। म त्यतिर हिन्दू नै थिएँ क्या, म हिन्दू नै थिएँ, मैले विश्वास गरेको थिइनँ। तर एकजना दासको अगाडि प्रभुले मलाई पुर्याउनु भयो, अनि उहाँ चाहिँ विश्वासी, 25-30 वर्ष विश्वासी हुनुहुँदो रहेछ, होइन? उहाँले मलाई यस्तो कुराहरू भन्नुभएको थियो कि, अब म हिन्दू मान्थेँ कहाँ विश्वास गर्ने कुरा आएर, होइन? ए यहाँ सरले के भन्नुहुन्छ के भन्नुहुन्छ, मैले भने होइन तपाईँले यसलाई विश्वास गर्नुपर्छ, अनि यसलाई विश्वास गरेपछि तपाईँले चाहिँ उहाँको राज्यमा तपाईँले काम गर्नुपर्छ, सेवा गर्नुपर्छ, तपाईँ संसारको कामहरू अब तपाईँको बन्द भयो भनेर भन्नुभयो, होइन? तर उहाँले जे भन्नु प्रभु नै बोल्नुभएको रहेछ। पछि मैले थाहा गरेँ, अहिले पनि म पटक पटक म थाहा गर्छु, अहिले पनि घरिघरि म निहालेर हेर्छु त्यो जीवनलाई, त्यो क्षणहरूलाई म सम्झना गर्छु, होइन? साँच्ची नै माथि कुराहरू चाहिँ मैले गरिसकेकै रहेछु, यसरी यहाँ कुरा चाहिँ मैले गरिसकेकै रहेछु, होइन? तर माथि कुरा चाहिँ मैले गर्नुपर्ने बाँकी रहेछ मेरो बाउको राज्यको लागि, होइन? मेरो बाउको सेवा अथवा मेरो बाउको काम, होइन, चाहिँ मैले गर्नु बाँकी नै रहेछ। र एकजना फेरि हिन्दू साथीले मलाई भन्नुभएको थियो, होइन, म हिन्दू नै थिएँ, म धेरै बिमारी भएको कारणले गर्दाखेरि म मर्छु मर्छु अब बिखाएर मर्छु भन्दै गर्दा उहाँले भन्नुथ्यो कि मलाई, तिमी त्यसरी नभन, जुलनको मम्मी, मेरो छोराको नाम जुलन, होइन, जुलनको मम्मी तिमी त्यसरी नभन्नु, मर्छु मर्छु नभन्नु, तिम्रो जीवन आधी बितेर गयो,
अब तिम्रो उमेर आदि छँदैछ होइन, 40 वर्ष पुग्यो, आदि तिम्रो उमेर गयो, दुःखमा गयो, कष्टमा गयो, रुवाईमा गयो, पीडामा गयो, विभिन्न घटनामा गयो, विभिन्न समस्यामा गयो होइन, एकदमै दुःख कष्टमा तिम्रो जिन्दगी गुजार्यौ होइन, तिम्रो जीवन बित्यो भने अब तिमी त्यसो नभन, तिम्रो अब दिनहरू सुखको दिनहरू अब तिम्रो आएको छ होइन, अब दिन चाहिँ तिमीले सुखको दिनमा तिमीले बिताउनु पर्छ उहाँले भन्नुभएको थियो क्या। ती कुराहरू म सम्झिँदै ल्याउँछु कि, अहिले नि याद गर्दै ल्याउँछु, तर त्यतिखेर मैले सम्झिनँ नि त, अब म हिन्दू मान्छे होइन, कठोर देवी देवता मान्ने मान्छे, अब कठोर रोगी पनि छु, कठोर गरिब पनि छु, हेर्न है सबै कुरा छु नि त होइन, तर त्यो कुराले मलाई कहाँसम्म लग्यो, प्रभुको उपस्थितिसम्म लग्यो। हामी ती समस्याले ती रोगहरूले चाहिँ मलाई कहाँसम्म पुऱ्यायो, जीवनसँग डोडाएको छ हामी। र जो को यस्तो हुनुहुन्छ भने धेरै कठिनाई हुनुहुन्छ, धेरै तपाईँ जीवनमा समस्या छ, धेरै रोगी हुनुहुन्छ भने हामी सत्य कुरालाई हामी अँगालौँ होइन, सत्य कुरा गर्न चाहनुपर्छ, हाम्रो इच्छा भित्र इच्छाले गर्नुपर्दो रहेछ होइन। तर अहिले त हामी त यसले विश्वास गरेका छौँ, हामीसँग बाइबल छ होइन, त्यसले गर्दा हामीलाई जिउनु धेरै सजिलो भएको छ होइन, हामी पीडा हुन्छ, चिन्ता हुन्छ, फिक्री हुन्छ, हामी बाइबल पढ्छौँ, प्रार्थना गर्छौँ, आराधना गर्छौँ, अनि कसैसँग हाम्रो प्रार्थना सेयर गर्छौँ, मलाई यस्तो भएको छ, यसरी भएको छ, प्रार्थना गरिदिनुहोस् भन्छौँ होइन, हामीलाई केही न केही शान्ति मिल्छ कि होइन, केही न केही आनन्द मिल्छ, केही न केही हामीलाई उत्साह मिल्छ, केही न केही हाम्रो जीवन छुटकारामय हुन्छ, आमेन, हालेलुया। तर बिचरा अक्रिस्टनहरूलाई कति गाह्रो छ नि, छुटकारा गर्ने व्यक्ति नै छैन होइन, शान्ति पाउने ठाउँ नै छैन उहाँहरूलाई होइन, मलाई पनि थिएन नि त होइन, तर जे होस् परमेश्वरलाई धन्यवाद, र त्यो जन प्रभुको छोरा छोरा पनि उहाँहरू त अहिलेसम्म दुईजना साथी अकृष्ण नै हुनुहुन्छ, तर पनि उहाँ पनि एउटा भविष्य वक्ता, एउटा भविष्यवाणी बोल्ने, एउटा मेरो निम्ति प्रभुले खडा गर्नुभएको रहेछ हामी होइन। र आज साँच्ची नै मेरो आदि उमेर चाहिँ त्यसै गयो भने अब आदिमा चाहिँ परमेश्वरको राज्यमा नै फुल टाइम सेवाकाईमा नै फुल समय चाहिँ प्रभुसँग नै समय बिताउनुको लागि परमेश्वर आज मलाई यो समय दिनुभयो हामी, किनकि आजको वचनमा लेखेको छ म 2 पत्रुसको 3 को माथि शीर्षमा लेखेको छ प्रभुको दिन, आमेन, हालेलुया, प्रभुको दिन होइन मलाई दिनुभयो होइन, जुन मेरो संसारको दिनहरू मेरो बितेर गयो, तर प्रभुको दिन मलाई दिनुभयो, प्रभुको समय मलाई दिनुभयो, प्रभुको वचन मलाई दिनुभयो, सब थोक सब कुछ मलाई परमप्रभुले माथिबाट दिनुभयो, यी दिनहरूमा ती दिनहरूमा अनि आज यसरी खडा हुन सकियो हो कि होइन, र उहाँको राज्यलाई विस्तार गर्न सकियो हो कि होइन, होइन, परमेश्वरलाई धेरै धन्यवाद दिन्छु म होइन, ती दुःखमा, ती पीडामा, ती चोटहरूमा, अनगन्ती चोटले भरिन्थ्यो हृदयहरू होइन, अनगन्ती टुक्रा हुन्थ्यो हृदयहरू दुखेर होइन, तर ती सबै मलमपट्टि पनि कसले गर्नुभयो, परमप्रभुले गर्नुभयो होइन, यीशुको वचनले यीशुको रगतपट्टि लगाइदिनु भयो हो होइन। र आज हामीलाई जिउन सजिलो छ, जति सताहरू जति बाधन जति सताहरू आउँछन् त्यति नै हामी दरिलो हुनुपर्छ, हामी त्यति नै हामी बलियो हुनुपर्छ, मलाई लागेको कुरा है, त्यति नै बलियो हुनुपर्छ, हामी लड्ने होइन ढल्ने त, हामी बलियो हुनुपर्छ, जब समस्या अनि समाधान होइन, एकजना मेरो साथीले भन्नुभयो पछि मेरो भविष्य हुना, मेरो छोरा त्यतिखेर अब 7 वर्षको थियो, अनि मेरो छोराको अब 16 वर्ष बिना त नार त बन्दै नै थियो होइन, उसको नार त बनाउनुको लागि धेरै समस्या कुराहरू त्यतिखेर थियो, तर मैले त्यतिखेर मैले भने जब समस्या अनि समाधान होइन, केही न केही मेरो छोराको नार त बन्यो, केही न केही संसारको नियम बद्लिन्छ होला होइन, मेरो छोराको नार त बनाउन सक्छु भन्ने मलाई एउटा आँट र एउटा हुप थियो होइन, अनि पछि साँच्चै जब 16 वर्ष भयो मेरो छोरा त्यो बनाउनु सके, उहाँको नार त बनाउन सके है, किनकि जब हामीलाई समस्या आउँदछ अनि त्यतिर हामी पुकार गर्दछौँ, हामी भक्ति गर्दछौँ, अनि हामीलाई शक्ति मिल्छ, अनि त्यो भक्तिले चाहिँ हामीलाई के गर्नुहुन्छ, विजय गराउनुहुन्छ हामी है, त्यसले गर्दाखेरि आज परमेश्वरको वचनमा आज हामीले प्रभुको दिनमा चाहिँ हामीले के गर्नुपर्छ, उहाँको काम गर्नुपर्छ, उहाँको सेवा गर्नुपर्छ, उहाँमा रहनुपर्छ जस्तो लागेको मलाई होइन, यी दिनहरूमा आज हामी प्रभुसँग एकदमै घनिष्ठ सम्बन्ध राख्नुपर्ने कुराहरू आउँदछ हो कि होइन, र उहाँले हाम्रो जीवनबाट उहाँको आफ्नो महिमा लिनुहुन्छ है। र यहाँ 1 लेखिएको छ प्रिय हो तिमीहरूलाई लेखेको यो मेरो दोस्रो पत्र हो, र दुवै पत्रमा कति कुराको याद दिलाएर तिमीहरूका निष्कपट मनलाई उत्साहित गराएको छु, आमेन। पावलको पत्र, पावलले लेख्नुभएको दोस्रो पत्र होइन, उहाँले पहिलो पत्र 1 लेख्नुभयो, पत्र 2 दोस्रो पत्रमा यसो भन्दै हुन्छ होइन, हामीलाई पावल चाहिँ कस्तो व्यक्ति हामीलाई सबैले थाहा छ होइन, उहाँ कस्तो व्यक्ति हुनुहुन्थ्यो र उहाँ कस्तो र कस्तो भएर चाहिँ प्रभुमा सेवाकाई गर्नुभयो र उहाँले के कुरा पाउनुभएको कुरामाथि चाहिँ हामीलाई सबैलाई थाहा छ होइन, हामी बाइबल पढ्ने मान्छे होइन, त्यसले गर्दाखेरि आज पावलको कष्ट जस्तो
पावले भएको दुःख जस्तो पावले गर्नु सेवाका जस्तो आज म हामी पनि गर्न सकौँ हामी होइन र धेरै कुराहरू चाहिँ पावले हामीलाई याद दिलाउनु भएको छ मलाई पनि उहाँको वचनले मलाई पनि धेरै याद दिलाउनु छ विगतका दिनहरू मेरो खराबी मेरो जीवनहरू होइन म प्रभुमा यसो याद गर्दै ल्याउँदाखेरि म प्रभुलाई म धेरै धन्यवाद दिन्छु ती खराबीबाट मलाई कहाँ डोराउनु भयो असलमा डोराउनु भयो ती खराबी कुराहरूले मलाई कहाँ लैजानुभयो असलमा लैजानु भएको छ आज आमेन हालेलुया हामी खराबीबाट चाहिँ कहाँ जानुपर्छ असलमा जानु पर्दोरहेछ तर खराबीमाथि अझै खराबी हुनु हुँदैन होइन खराबी हुनु हुँदैन हामी प्रभु यीशु ख्रीष्टलाई विश्वास गरेको व्यक्ति अथवा जिउने व्यक्ति अथवा उहाँको वचनलाई लिने व्यक्ति चाहिँ हामी जस्तोसुकै परिस्थिति आओस् चाहे भोकै होस् चाहे नाङ्गै होस् चाहे जस्तोसुकै जति मारुन् पिटुन् जेसुकै गरुन् तर हामीले प्रभुलाई बिर्सिनु हुँदैन रहेछ होइन प्रभुलाई छोड्न हुन्न होइन मलाई लागेको कुरा मैले चाहिँ गरम गरिदिने मलाई कहिले पनि मेरो हृदयमा आएन कि म केही समय मात्रै यसोमा जान्छु यसोमा विश्वास गर्छु केही समय मात्रै म बाइबल पढ्छु त्यसपछि म पढ्दिनँ म त्यस्तो कहिले पनि मलाई लागेन त्यो आत्मा मलाई मेरो प्रभुले दिनु भएन म धेरै उहाँलाई म धन्यवाद दिन्छु होइन जुन नि मैले ग्रहण गरेदेखि नै मैले चाहिँ सोचेँ कि जस्तो चाहिँ अवस्था होस् म अब यसोमै जिउँछु चाहे मेरो छोरा बुहारी नहेरोस् मलाई बुढेसकालमा मलाई हेला गरून् होइन तर बाइबलमा लेखेको छ बुढेसकाल भएका आमाबाउलाई हेला नगर होइन बुढेसकाल भएका आमाबाउलाई तिमीलाई आदर गर सेवा गर हेला नगर्नु भन्नुभएको छ होइन तर हेला गरून् मलाई तर म प्रभुलाई म छोड्दिनँ तर प्रभुसँग म जिउँछु म प्रभुसँगै हिँड्छु म मरे पनि यसोमा म बाँचे पनि यसोमा चाहे मेरो एघारहरू मेरो रोगहरू विभिन्न मेरो शरीरका रोगहरू छन् तर यी रोगहरू निको भए पनि होस् नभए पनि नहोस् होइन यत्तिकै म रोगी हुँदैन मेरो प्रभुले मेरो शरीर मार्नु भएर मेरो आत्मा उहाँलाई उहाँका उठाइ लैजानु भयो भने मलाई काफी हुन्छ यसरी म सम्झिन्थेँ होइन यस्तो म सोच र यस्तो विचार गर्थेँ र म मसँग प्रार्थना गर्थेँ होइन यी मेरो रोगहरूबाट म मुक्त हुनको लागि मैले यसलाई विश्वास गरेको पनि होइन होइन र केही क्षणको लागि म केही वर्षको लागि कुनै घर पाउनु जग्गा पाउनु सुनचाँदी पाउनु र कुनै हाकेका ताके कुराहरू चाहिँ पुरा होस् भनेर मैले यसलाई विश्वास गरेको पनि होइन होइन माथि जीवनको लागि मैले विश्वास गरेँ पछिको दिनमा यो शरीर मरेपछिको लाइफ चाहिँ त्यो जीवन चाहिँ राम्रो होस् सुन्दर होस् अथवा स्वर्गीय बासिन्दार होस् होइन स्वर्गीय बास होस् त्यो जीवन चाहिँ भन्ने इच्छाले मैले चाहिँ यसुलाई अँगालेको होइन यसुलाई मैले विश्वास गरेको र जस्तोसुकै मान्छेले गरे तापनि जस्तोसुकै मानिसहरूले व्यवहार गर्नुभए तापनि जस्तोसुकै मान्छेले मलाई भन्नुभए तापनि गर्नुभए तापनि म मेरो परमेश्वरलाई ताली बजाएर धन्यवाद दिन्छु र उहाँहरूलाई पनि ताली बजाएर नै धन्यवाद दिन्छु होइन किनकि त्यो कुराहरूले चाहिँ मलाई कहाँसम्म पुर्याउनु भयो जीवनसम्म यसु ख्रीष्टसँग अथवा पवित्र आत्मासँग घनिष्ठ सम्बन्ध एउटा राख्ने एउटा मौका र दिनहरू दिनुभयो हामी किनकि आजको वचनमा लेखेको छ नि त प्रभुको दिन हो प्रभुको दिनहरू चाहिँ मलाई जुटाउनु भयो मलाई दिनुभयो र हामीलाई दिनुभएको छन् र हामी आज खडा हुनुपर्दछ हाम्रो जीवनमा जस्तो सुकै होस् होइन तर हामी प्रभुको दिनमा र उहाँको समयमा चाहिँ हामी खडा हुनै पर्छ अब कसरी खडा हुने त कतिलाई खडा हुनु भने के हो मलाई पनि त्यस्तै हुन्थ्यो मैले गरन गरेदेखि नै प्रभुले मलाई र पवित्रता मैले पाएँ अनि मैले पवित्रतामा दिनुभयो मैले मागेँ दिनरात मैले 90 दिन ड्राई फास्टिङ बेलुका 8 बजे मात्रै पानी खाएर 90 दिन पछाडि मैले पवित्रतामा पाएको भनेर म बारम्बार म कति भिडियोहरू भनी नै राखेको हुन्छु होइन अनि त्यस पछाडिको जीवन झन् विपत्ति झन् समस्या कुराहरू जीवनमा झन् जोखिममा एउटा जोखिम हुन्छ नि त्यस्तै जोखिमको जीवन झन् जिउनु पर्यो र पवित्रतामा पाएँ नि झन् जोखिमको जीवन होइन त्यस्तो जीवन जिउनु पर्यो तर परमेश्वरलाई धेरै धन्यवाद तर उहाँले नै सामना गर्ने एउटा शक्ति दिनुभयो उहाँले वचनद्वारा जहिले बाइबलद्वारा बोल्नुहुन्थ्यो दर्शनद्वारा बोल्नुहुन्थ्यो मेरो आँखा चाहिँ बन्दै हुन्थ्यो प्रभु मेरो कानमा घरि बोल्नुहुन्थ्यो घरि अगाडि लेखेर देखाइदिनुहुन्थ्यो घरि बाइबलमा छोरी यो अध्याय पढ यो भर्स पढ भन्नुहुन्थ्यो फेरि बाइबल खोल्थेँ बत्ती बाल्थेँ अनि बाइबल खोल्थेँ अनि बाइबल पढ्थेँ राति 9 बजीदेखिको 10 बजीदेखि प्रार्थनामा बस्यो राति बिहानको कहिले 4 बज्थ्यो कहिले 5 बज्थ्यो 12 महिनामा कहिले पनि मेरो 12 महिनाको अनिदो 12 महिनाको मेरो निन्द्रा चाहिँ डल्लै प्रभुलाई मैले दिएको आमेन होइन मेरो निन्द्रा मैले 10 अंशा प्रभुलाई मैले भेटिदिएँ 12 महिना त्यस पछाडि झन् जीवनमा के भयो प्रभुले काम गर्नु थाल्नुभयो
जब प्रभु को काम हमारे जीवन भर हुन्छ अनि आउँछ सतावट अनि आउँछ बाधा अनि आउँछ बिन्ना आउँछ विभिन्न के समस्याहरू घटनाहरू अभावहरू खाँचोहरू विरोधहरू आरोपहरू बदनामहरू ए गुडुङ डुङ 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 प्रभुलाई धन्यवाद हालेलुया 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 होइन स्तुति होस् प्रभुलाई स्वर्गमा होइन त्यो कुराले चाहिँ हामीलाई कहाँसम्म लाँदो रहेछ जीवनसम्म त्यो चाहिँ के रहेछ प्रभुको दिन आमेन त्यो चाहिँ के रहेछ प्रभुको समय आमेन हालेलुया होइन यस्तो हामी आनन्दित हुनुपर्छ कि धेरैको जीवनमा यस्ता समस्या आइरहेको छ भइरहेको छ मेरो पनि जीवनमा भइ नै रहेको छ सकिएको छैन सकिँदैन होइन बाँचुन्जेल यो शरीर बाँचुन्जेल पृथ्वीमा रहन्जेल ती कुरा छाड्दै छोड्दैन हामीलाई होइन जुन दिन हाम्रो शरीर शेष हुन्छ होइन प्रभुले हामीलाई आयु दिएको पुरा हुन्छ जुन दिन त्यो दिन मात्रै त्यो कुराहरू शेष भइसकेपछि अनि हामी सेवाको सिंहासनमा जहिले पनि आनन्द न त्यहाँ पीडा न त्यहाँ दुःख न त्यहाँ खान परो न लाउन परो महिमित होइन महिमित पोसाक महिमित सबै कुरा महिमाको कुराहरूमा हामी रहन पाइन्छ अथवा देख्न पाइन्छ आमेन हालेलुया हालेलुया जिजस इन द नेम अफ जिजस आज त्यो जीवन जिउनको लागि हामी पृथ्वीमा संसारमा हामी प्रभुका दासहरू दासीहरू धेरै सङ्कट र समस्यामा छौँ तै पनि प्रभुलाई धन्यवाद दिनुपर्छ हामी रमाउँ हामी खुसी हौँ एक अर्काको जीवनमा देखेको आशीर् कुराले पनि हामी उत्साहित हौँ एक अर्काको जीवनमा देखेको घटनाहरूले त्यो विपत्ति हामी उत्साहित हुन सकौँ आमेन हामी प्रार्थना गर्न सकौँ प्रार्थना गर्न सकौँ होइन जब प्रार्थना गर्छौँ उपवास गर्छौँ एक अर्काको लागि हाम्रो पनि जीवन आशिषमय हुँदछ हालेलुया है परमेश्वरलाई धेरै धन्यवाद यहाँ साँच्चै पावले यही भन्नुभएको छ उत्साहित गराएको छु अनि उहाँको वचनले हामी धेरै उत्साहित भएका छौँ म धेरै हर पलसाइमा जति म पीडामा पर्थेँ जति मेरो जीवनमा समस्याहरू आउँथ्यो मानिसको टचरले हुन्थ्यो नि मेरो जीवनलाई घायल गर्थ्यो नि कायल तर प्रभुको वचनले पत्रुस अथवा पावलको पत्रहरू पढ्दै जान्थे प्रभु वचनले पढ्दै जान्थे मलाई यस्तो उत्साह मिल्थ्यो भजनसँग पढ्दै जान्थे यति शक्ति मिल्थ्यो यसैयाको पुस्तकहरू होइन एर्मियाको पुस्तकहरू प्रभुले पर्ति पर भन्थ्यो मलाई नयाँ करा एउटा पनि पढ्नु दिनु भएन जब मैले पवित्र आत्मा पाएँ नि खालि मैले पुरानो कराहरू मात्रै खालि ठुलो अगमवक्ताको बारेमा सानो अगमवक्ताको बारेमा मात्रै पढ भन्नुहुन्थ्यो मलाई झन्डै वर्षौँ दिन मैले नयाँ करार कहिले पनि पढ्न मलाई प्रभुले अगुवाई गर्नु भएन पवित्र आत्माले मलाई झन्डै एक वर्ष जति नै खालि पुरानो करार मात्रै मलाई पढ्ने अगुवाई गर्नुभयो अनि एक दिन मैले एकजना मण्डलीको आमालाई मैले बाटोमा भेटाएँ उहाँ त धेरै वर्षको अगुवाहरू हुनुहुन्थ्यो होइन अनि उहाँलाई मैले भने आमा आमा मलाई त किन झन्डै एक वर्ष हुन आँटिसक्यो होला मलाई पुरानो नयाँ करार त एउटै पनि मलाई पढ्ने अगुवाई हुँदैन पुरानो नयाँ करार त मैले छुएकै पनि छैन अहिले होइन एउटै पढेकै छुइनँ छुएकै छुइनँ झन्डै एक वर्ष हुन आँटो होला खालि पुरानो करार मात्रै मलाई पढ्ने अगुवाई हुन्छ ठुलो अगमवक्ताको बारेमा सानो अगमवक्ताहरूको बारेमा यसरी पढ भन्नुहुन्छ मलाई किन त्यस्तो भएको होला आमा मैले भने सायद धेरै अगमवक्ता दुःख र कष्ट भोगेका छन् होइन भने तिम्रो पनि जीवन त्यस्तै कष्ट प्रभुको राज्यको निम्ति भोग्नुपर्ने होला अनि तिमीलाई बन्दिलो बनाउनुको लागि चाहिँ तिमीलाई त्यो वचन प्रभुले अगुवाई गर्नुभएको मलाई भन्नुभयो त्यतिर खुसी भएँ आमे अनि जति म पढ्दै लान्थेँ साँच्चै यहाँको घटनाहरू उहाँको जीवनमा भएको विपत्तिहरू सङ्कट ठिक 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 जीवनमा आइरहेको फेरि के प्रभुलाई धन्यवाद होस् ताली बजाएर है एउटा उत्साहको लागि रहेछ मलाई एउटा बलियो बनाउनुको लागि ओठो जीवन यस्तो भएको रहेछ मेरो पनि भइहाल्छ ठिकै छ प्रभु धन्यवाद ल एउटा खुसीको लागि एउटा उत्साहको लागि चाहिँ मलाई त्यसरी प्रभुले अगुवाई गर्नुभएको रहेछ होइन वचन यो पढ्नु छोरी मलाई भनेर मलाई देखाउनु भएको उहाँले आज्ञा गर्नुभएको होइन उहाँले आज्ञा नगरेसम्म वचन कहिले पनि पढ्दिनँ प्रार्थना गर्छु बाइबल कहाँ भइरहेको हुन्छ प्रार्थना गरेर मात्रै मलाई जहिले पनि अगुवाई गर्नुहुन्छ बाइबल पढ्न होइन अनि यो पढ यो अध्याय पढ यसरी पढ भन्नुपछि मात्रै त्यसरी म पढ्ने गर्छु जहिले पनि म चाहिँ गरन गरिदेखि नै मेरो बानी हो राम्रो बानी हो जस्तो लाग्छ मलाई होइन बाइबल पढ्नुपर्छ भने फट्टैमा बाइबल कहिले पनि खोल्दिनँ प्रार्थना गर्छु पहिला प्रभु म कुन अध्याय बाइबल पढ्ने नपढ्ने प्रभुलाई सोध्छु पुरानो करार नयाँ करार कहाँबाट पढ्ने प्रभु भन्छु अनि नयाँ नयाँ यति अध्याय पढ पुरानो भने यति अध्याय पढ अनि पढे पढिसकेपछि अनि फेरि प्रभुलाई भन्छु कुन विषयमा बोल्ने प्रभु यहाँबाट वचन कुन विषयमा बोल्ने भन्दाखेरि प्रभुको दिनको बारेमा बोल मलाई भन्नुभयो आमेन हालेलुया दिनको बारेमा बोल समयको बारेमा बोल भनेर भन्नुभयो होइन त्यसलाई त्यो समय छ आज परमेश्वर परमेश्वर हामी जिउनु पर्ने समयहरू हामीले पश्चाताप गर्ने समयहरू एकदमै स्थिर रहनुपर्ने समयहरू त्यो दिनहरू होइन धैर्य रहने दिनहरू होइन र आज परमेश्वरले हामीलाई दिनुभएको छ होइन हाम्रो जीवन के छ जोखिममा छ
आज संसारको जोखिममा छ जीवन, यो जोखिमको जीवन चाहिँ उहाँको दिनहरूमा उहाँमा हामी रह्यौँ भने, उहाँ सँगसँगै हामी जिउँ भने ती जोखिमबाट हामीले के गर्नुहुन्छ? पार गर्नुहुन्छ। आमेन। कता त्यहाँ डोराउनुहुन्छ? जीवनतिर डोराउनुहुन्छ। हालेलुया। त्यसले गर्दाखेरि परमेश्वरलाई धेरै धन्यवाद होस्। र दुईमा भनौँ कि पवित्र अगमवक्ताहरूका अगमबानी र तिमीहरूका पीडितहरूद्वारा दिएको प्रभु र मुक्तिदाताको आज्ञालाई तिमीहरूले सम्झनु पर्छ। आमेन। हालेलुया हालेलुया हालेलुया। प्रभु यीशु सम्झिनु पर्छ हो अगमवक्ताले गर्नुभएको कार्यहरू। असल अगमवक्ताहरू होइन, घमण्डी अगमवक्ताहरूको कुरा सुन्ने होइन, नम्र हुने अगमवक्ताहरू कुरा सुन्नु पर्यो, नम्र प्रभुको जनहरूको कुरा सुन्नु पर्यो। त्यो घमण्डी महँगो आत्मा मै सर्वोच्च हुँ भनेको वचन सुन्ने होइन, कुरा सुन्ने होइन, उहाँले भनेको कुरा मान्ने होइन, होइन, तर म चाहिँ एउटा के पनि एउटा धुलो कण हो होइन मात्रै भन्नेको चाहिँ कुरा सुन्नु पर्दो रहेछ हो कि होइन, होइन, नम्र नम्र होइन, नम्रताले चाहिँ के ल्याउँछ जीवनमा डोराउनुहुन्छ होइन। र परमेश्वरलाई धन्यवाद होस् ल। यस्ता अगमवक्ताहरूको चाहिँ के गर्नु अरे, पीडितहरूद्वारा दिएको प्रभुको मुक्तिदाताको आज्ञालाई तिमीहरूले सम्झनु पर्छ हो नि। पीडितहरूद्वारा, पीडितहरू त्यसै पीडित भए त पैँतिस दिनमा उहाँहरू कति दिन रात आराधना प्रार्थना गर्दा गर्दा उहाँको जीवनमा अगम ऊ के अरे पवित्र आत्मा उर्लेको होइन त, पवित्र आत्मा आगो झरेको होइन त, आगो झरेपछि अन्य भाषा बोल्ने दर्शन सबै कुरा भएको होइन त, उनीहरू निरन्तर प्रार्थनामा आराधनामा भेला भएर गर्दै गरेको समयमा चाहिँ पवित्र आत्मा यो काम गर्नुभएको। भनेपछि हामी पनि कति भेला हुनुपर्ने कुराहरू छ, कति वानलीमा सिङ्गल सिङ्गल भएर पनि परमेश्वरले हामीले ननिष्ठ प्रार्थना आराधना। म त्यो प्रेरितको दुई अध्यायबाट पनि मैले यो कुरा सिकेको कि निरन्तर म चाहिँ प्रार्थना गर्नु पर्दछ, निरन्तर आराधना मैले गर्नु पर्दछ, निरन्तरमा चाहिँ प्रभुसँग सङ्गति अथवा निरन्तरमा समूहको सङ्गति मानिसहरू सङ्गतिमा चाहिँ गर्नु पर्दो रहेछ। जब यो म सङ्गति गर्छु अनि मात्रै मेरो जीवनमा पवित्र आत्मा आउनु हुँदो रहेछ भन्ने मलाई लाग्यो। र निरन्तर निरन्तरमा दिन थालेँ, झन् निरन्तर दिन थालेँ। म दिनमा सातखेप घोडा टेक्थेँ भने म सोह्रचोटि घोडा टेक्न थालेँ होइन, म दिनमा सातचोटि आराधना गर्थेँ भने म सोह्रचोटि उठेर आराधना गर्न थालेँ होइन, किन निरन्तर दिन थालेँ भने निरन्तर किन पवित्र आत्मा पाउनको लागि, पवित्र आत्मा भरिनको लागि र पवित्र दर्शन र भिजन लिनको लागि। त्यो भिजनलाई पुरा गर्नको लागि हामी लिएर मात्रै हुँदैन, पुरा पनि गर्नु पर्यो हो कि होइन, त्यो काम पनि गर्नु पर्यो नि त। हामीले मुखले मात्रै गर भयो त, शरीरले गर्नु पर्यो हो कि होइन है। र परमेश्वरलाई धेरै धन्यवाद हो सर, सम्झनु पर्दछ हाम्रो पिता पुर्खाहरूले असल काम गर्नुभयो, त्यो काम आज मैले र हामीले तपाईँहरूले पनि गर्नुपर्दछ हामी है। र तिनमा भनौँ, सर्वप्रथम तिमीहरूले यो बुझ्नुपर्छ कि पछिल्ला दिनहरूमा गिल्ला गर्नेहरू गिल्ला गर्दै तिनीहरूका आफ्नै अभिलाषामा यसो भन्दै आउनेछन्, उहाँका आगमनको प्रतिज्ञा कहाँ गयो, किनकि प्रतिज्ञा पिता पुर्खाहरू सुतिसकेका दिनदेखि नै सबै कुरा सृष्टिको सुरुदेखि चलिआए जस्तै आज पनि छँदैछ भने त, सृष्टिको पहिलादेखि नै यो कुराहरू चलिआएको अहिलेसम्म छँदैछ होइन। खराबले खराब गरिरहेको छ होइराखोस्, तर हामी असलले असल गर्नुपर्छ। प्रकाशको पुस्तकमा पनि हामीले हेऱ्यौँ भने होइन, खराब गर्नेले खराब गर्दै गरोस्, दुष्ट कामले दुष्ट गर्दै गरोस्, तर असली जीवन जिउनेले जिउँदै गरोस्, तर पवित्र आत्मा जिउने मान्छे पवित्र जिउँदै गर्छ। आमेन हालेलुया। सुरुदेखि नै यो संसारको सृष्टि गरेदेखि नै यो कुराहरू भएर आएको हो कि, यो ब्यालेन्सहरू लाइनहरू भएर आएको के, खराब र असल भएर आएकै हो। तर आज म हामी चाहिँ त्यो खराबको लेभलमा जानु हुँदैन। आमेन। मलाई लाग्छ म असलको लेभलमा जानुपर्छ, असलको माहौलभित्रमा छिर्नु पर्दछ। र मैले असलको कुराहरूको त्यो पिता पुर्खादेखिको असल भएको कुरा कार्यहरू त्यो कामहरू चाहिँ मैले के गर्नुपर्छ, सम्झना गर्नुपर्छ। आमेन। म सम्झेर चाहिँ म त्यहाँ लागि पर्नुपर्छ, म कता छु त अहिले, म आफैले निहालेर हेर्नुपर्ने कुराहरू हुन्छ है। र परमेश्वरलाई धेरै धन्यवाद होस्, परमेश्वरको महिमा होस्, राजाको शक्तिशाली प्रभुको जीवित वचनलाई मैले राख्नेछु। र वचन बोल्दै लाँदा गलत भएको खण्डमा परमप्रभुले क्षमा गर्नुभएको होस् है। र परमेश्वरको महिमा होस्। र हामी सब जतिजना लाइफमा आइदिनु भयो, प्रभुको दासहरू दासीहरू देश विदेशबाट हुनुहुन्छ, जहाँ कहीँबाट हुनुहुन्छ, म ताली बजाएर म धेरै परमेश्वरलाई धन्यवाद, तपाईँलाई एकदम वेलकम छ, एकदम स्वागत छ यो प्रभुको भवनमा, परमेश्वरको उपस्थितिमा होइन। मैले मामा भवन भन्दै हुनु छ, एउटा बारीमा गएर, मकै बारीमा गएर, एउटा उर्जा ठाउँमा गएर
प्रभुको वचन बोल्दै हुनुहुन्छ तर भवन भन्दै हुन्छ भन्नुहुन्छ नि भवन यो मन्दिर हो यही यही शरीर भवन होइन यो शरीरमा चाहिँ परमेश्वरको उपस्थिति होस् होइन यो शरीरमा चाहिँ परमेश्वरले हामी स्वागत गर्न सकौँ भवन यही हो मलाई चाहिँ लाग्छ यो शरीर नै उहाँको निम्ति भवन हो होइन र मेरो निम्ति पनि भवन हो मलाई कुनै मल्तन मन्समा जानु कुनै एकदमै साफसफाइमा एकदम डेकोरेसन पुरै सजाएकोमा उहाँको महिमा गर्नुभन्दा मलाई यस्तै ठाउँमा महिमा गर्नु मन लाग्छ किनकि यसु ख्रिस्ट पनि गाईको गोठमा जन्मेको व्यक्ति हो नि एउटा झुपडी घरमा हुर्किनु भएको एउटा गाईको गोठमा सुतेर उहाँ हुर्किनु भएको त्यो गाईको एउटा राल त्यो राल त्यो गाईले चाटेको डुर कति राल थियो होला त्यहाँ गाईको डुरमा राल होइन राल गाईको पशुको झरेको थियो होला त्यही रालमा सुत्नु भएको यसु प्रभु कति मान हुनुभयो होइन पिताको दाइनाद हुनुभयो संसारमा आएर पनि कसरी काम गर्नुभयो प्रभुको बाउको काम कसरी सेवा गर्नुभयो होइन कति स्थिर रहनुभयो कति धैर्य कति सहनशील कति लगनशील होइन कति नम्रता होइन सब कुछ होइन कस्तो हुनुभयो प्रभु येशु त्यस्तो ठाउँमा जन्मेको व्यक्ति भने आज परमेश्वर जीवित वचन पनि यो ठाउँबाट बोलेको यस्तै शक्तिशाली होस् आमेन होइन उहाँको वचन हो म बोलेको होइन म त एउटा केही न काम एउटा म भन्छु नि बारम्बारमा धुलोकण मात्रै हो तर उहाँको वचन चाहिँ के छ शक्तिशाली छ त उहाँको वचन जब हामी लिन्छौँ भने हामी पनि शक्तिशाली हुन्छौँ आमेन हालेलुया परमप्रभुलाई धन्यवाद हिजो बिहान दिने बिजी व्यस्त भएर बत्ती फेरि हिँडेको थियौँ पानी परेको थियो प्रभुलाई धन्यवाद हो अनि हाम्रो छिमेकी 32 गर्नुभएको पनि कति 30-20 वर्षको विश्वासी होला तर ब्याकस्लाइड हुनुभएको पनि 15-16 वर्षै भएको थियो होला उहाँ होइन उहाँ मर्नुभयो अनि उहाँ मरे 7:30 उहाँको प्राण गएको थियो होला अनि 8-9-10 बजी पानी पर्न थाल्यो अनि त्यहाँ थानामा एकजना हलदारनी हुनुहुन्छ आमा गुरुआमा हलदारनी पुलिस हलदार उहाँको मिसेसले सपना देख्नुभएको अरे उहाँले त देख्नुभएको छैन त्यो मान्छेलाई त तर उहाँले सपना देख्नुभयो राति यहाँ ऊ राति 7:30 मरिसक्यौँ उसले राति सपना देख्नुभयो अरे कालो मान्छे होचो होचो कालो अनुहार हातखुट्टा यस्तो लुइरो भएको पेट यत्रो सुनिएको पेट चाहिँ भेगुता जस्तो फुलिएको ऊ सुतेको ठाउँमा आएर झ्यास्या बस्यो अरे अनि हेरिराखेको अरे अनि उसले चाहिँ ऊ चाहिँ डराएको अरे त्यो आमा चाहिँ त्यो हलदारनी आमा चाहिँ डराउनु भएको अरे डराउँदा डराउँदा बिम्जी निस्किनु भयो अरे बिम्जेर पनि यसो हेर्दा त्यहीँ नै बसिरहनु भएको थियो अरे रेलीले यस्तै आफ्नो आँखाले देख्नुभएको अरे अनि बिस्तारा ड्याङ्किन हान्यो अरे ए ड्याङ्किन बिस्तारालाई के भन्दै हान्नुभयो अब उ त हिन्दू मान्छे होइन हामी यसोलाई विश्वास गऱ्यो भने यसो नाममा भाग यसो नाममा भाग दुष्ट भन्दै हामी हिर्काउँथ्यौँ होला ओछ्यानलाई होइन उहाँले के भने ओछ्यानलाई पिट्नुभयो ड्याङ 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 पलङलाई पिट्नु भयो अरे अनि ढोकाहरू निस्केर गयो अरे होइन अनि उठ्नु बित्तिकै अनि बिहान उठेर त्यहाँ एकजना मासु काट्ने पसल छ मैले चिनेको बहिनी अन्त पसलमा आएर बिहानै भन्नुभयो अरे होइन मैले आज राति सपना कस्तो डरलाग्दो देखेँ दिदी एकजना मान्छे होचो होचो कालो अङ्गार जस्तो भएको यत्रो यत्रो हातखुट्टा चाहिँ मसिनो हातखुट्टा पेट चाहिँ यत्रो भेट जस्तो फुलेको फुट्न लागेको पेट त्यस्तो मान्छे आएर मेरो छेउमा बसिराखौँ म भिम्जेँ उठेँ मैले हेर्दा पनि त्यहीँ नै बसिरहेको मेरो ओछ्यानमा ड्याङ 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 हानेपछि ढोकाहरू निस्केर गयो के देखेँ मैले त्यो सपना भन्दा ठिक्कमा त्यहाँ मेरो बुहारी पुगेछ हो विश्वास गरेको मान्छे 32 गरेको मान्छे पनि 15-16 वर्ष ब्याकस्लाइड हुनुभएको थियो जहाँ रस्तो तिमीले सबै थोक गर्नुहुने हिन्दू जस्तै जीवन जिउनु भएको थियो नि त्यही दाइ हिजो 7 मर्नुभयो उसको आत्मा आएछ भने मेरो बुहारी भने त्यसै हाम्रो आत्मा भड्किन्छ अनि यस्तो मुसल पानी पर्यो उस ऊ मरिसकेको 1-1.5 घन्टा पछाडि अनि सबै त हिन्दूहरूले भन्नुभयो अरे हिजो पनि भन्नु थियो अरे मलमीहरूले यस्तो यसको आत्मा रुयो अब यस्तो उसको आत्मा रुयो होइन ऊ नमरेर पानी नपरेको रहेछ सुक्खा मरुभूमि भएको रहेछ उजाड भएको रहेछ जब ऊ मरेको थिएन यस्तो मुसल पानी पऱ्यो उसको आत्मा रुएको ऊ रुयो भन्यो भने अब थाहा भयो कि हामी जबसम्म शरीर मर्दैन नि नरक कहाँ छ स्वर्ग कहाँ छ हाम्रो जीवन कहाँ के पनि थाहा हुँदैन र भन्छु नि मर्नुपर्छ शरीर मर्नुपर्छ मरेपछि उसलाई थाहा हुन्छ किनकि उसको शरीर बाँचेको थियो शरीर बाँचेर उसलाई थाहै थिएन म नरक जान्छु स्वर्ग जान्छु मेरो आत्मा भड्किन्छ उसलाई थाहै थिएन म 32 गरेको व्यक्ति हुँ म पास्टरको छोरा हो होइन म जिउनुपर्छ यसोसम्म फर्किनुपर्छ भन्ने उसलाई कहिले पनि मनमा लागेन होइन तर उसले नलागे तापनि यता नहुने नलागे तापनि त्यसरी जिउनु भयो होइन अब उसलाई थाहा भयो त शरीर मरेपछि उसको आत्मा अब के भयो त्यो आत्मा शरीरबाट निस्क्यो अब आत्मा निस्केपछि उसलाई के भयो उसले देख्यो नि त संसार देख्यो नि त अब सबै थाहा भयो नि त उसलाई थाहा भयो आत्मालाई हामी सबै थाहा हुन्छ नर्क स्वर्ग पृथ्वी सबै टोटल थाहा हुन्छ त हामीसँग डाइरेक्टली हामी यसरी शरीरमा नबोल्ने मात्रै हो तर आत्मा त्यो सबै जस्तो शरीर नै भइरहेको हुन्छ हो कि होइन उसलाई थाहा भयो अनि त्यो रुएको हो होइन अब ऊ पछुताए उसले
होइन त मरि त सरी त मरिसक्यो पस्ताएर के काम भयो त अब पशु त भएर के काम त त्यस्तो पशु त हाम्रो जीवनमा कसैले पनि नहोस् प्लिज मेरो प्रभु हामीलाई सहायता गर्नुभएको होस् मेरो प्रभु मेरो पवित्र आत्मा हामीलाई गाइड गर्नुभएको होस् त्यस्तो जीवन हामीले कदापि जिउन नपरोस् मेरो जीवन लगाए सबैको जीवन नै हामी आगे गर्न नसकौँ कोसिस गर्दछौँ कोसिस गर्ने हुन् होइन त्यसले गर्दाखेरि त्यस्तो घटना उनीहरूले सबै हिन्दू संस्कारबाट गर्नुभयो होइन पुरा चिन्ता चिन्ता राख्ने कुराहरू धुपबाती बाल्ने कुराहरू सबै कुरा गर्नुभयो होइन विश्वासीहरू कतिजना जानुभयो मेरो छोरा पनि गयो मलामिता अरू त विश्वासीहरू आउनुभयो अरे पर पर बस्नुभयो अरे गाउँमुख छरेर यसरी गरेर सबै उहाँले दाह संस्कार गर्नुभयो होइन प्रभुलाई धन्यवाद हो सबै कुराले नै होइन त्यसले गर्दाखेरि उसको आत्मा के भयो भड्कियो अब त्यो आत्मा गएर अब कहाँ कहाँ गएर बस्नु थालिसक्यो होइन तर परमेश्वरलाई धन्यवाद उहाँको आत्मालाई पनि परमेश्वरले सुरक्षित राख्नुभएको होइन त्यसले गर्दाखेरि आज प्रभुलाई रुवाउने व्यक्तिको जीवन रुएरै बस्नुपर्छ होइन तर प्रभुलाई हँसाउने व्यक्ति प्रभुलाई आदर गर्ने व्यक्ति हामी शान्तिशाली बस्न पाइन्छ मलाई लागेको कुरा छ है प्रभुलाई रुवाउने प्रभुलाई दुःख दिने मान्छे दुःखमै हुन्छ दुःखमै हुन्छ उसलाई होइन र संसार पनि उसलाई कहिले सुख भएन अब मर गए पनि कि त आजीवन भले नर्क कुण्डमा अब जानु पर्ला त्यो कुरा मलाई थाहा छैन प्रभुलाई थाहा छ होइन तर वचनले भन्छ नि त उसलाई विश्वास गर्ने वचन हिँड्ने मात्रै स्वर्गमा जान पाइन्छ होइन नजिउने आज्ञालाई भङ्ग गर्ने यसको विरुद्धमा बोल्ने कहाँ जान पाइन्छ नरक जान पाइन्छ त्यहाँ दारा किट्न पाइन्छ त्यहाँ रुन पाइन्छ हो कि होइन र त्यस्तो जीवन हामी कसैको अबको आउने जीवन कसैको नहोस् र त्यस्तो दिनहरू नहोस् कि प्रभुको प्रभुको दिनहरूमा चाहिँ अब हामी असल जीवनमा जिउन सकौँ प्रभुको समयहरूमा चाहिँ हामी असल जीवनमा जिउन सकौँ हामी हुन्छ प्रभुलाई धन्यवाद र सबैलाई फेरि पनि मिल्ने राख्ने वचनलाई आजको वचनले पवित्र आत्मा हामी हरेकलाई नै सहायता गर्नुभएको प्रभु हरेकको जीवनमा यो वचन लागू हुन सकोस् यसु आज दिन जीवनले हजुरकै महिमा गर्न सकौँ मैले बिन्ती चढाउँछु यसु मसीको नाममा आमेन हस् त फेरि पनि सम्पूर्णलाई मण्डली परिवारलाई जय मसी छ प्रभुले प्रशस्तै आसनबाट गर्नुभएको होस् जतिले प्रार्थना निरन्तर गरिदिइराख्नु भएको छ अनि मुठी खोल्नु भएको छ आज भवन प्रभुको बन्दै छ बनाउँदै हुनुहुन्छ यी सबै कुराले परमेश्वरको महिमा होस् आमेन हस् त जय मसी